पुसमा राष्ट्रबैंकले पुनर्कर्जा दिएको तिर्न बाँकी रकम पुनर्कर्जा बकौटा 158 अरब थियो, अहिले 11 अरबमा झरेको छ। 12 महिनाको अवधिमा 158 अरबबाट 158बाट 11 अरबमा झर्यो। यति अब रिपो खुल्ला बजार कारोबार एसएलएफ मार्फत गरेर 300 अरब बराबरको पैसो बजारमा पठाइरहेको थियो। पसल उद्योग व्यवसाय सडक बन्द रहेको, अनि साहु महाजनले खुरु खुरु 5 करोड 20 करोड पैसो हात हाती दिइराखे। पसल बन्द, उद्योग बन्द, आर्थिक गतिविधि कोभिडको कारणले केही पनि छैन र खल्तीमा हात दियो साहु महाजन। अब उनीहरूलाई के गरौँ के गरौँ, भो रियल इस्टेटमा लगानी गरे, बसी बसी रियल इस्टेट घडेरी खरिद गरे। 20 लाख आना पर्ने जग्गा काठमाडौँमा 60 लाख कोभिडमा पुग्यो। कोभिड छ, आर्थिक गतिविधि ठप्प छन्, राष्ट्र ब्याङ्कले छापेर दिएको पैसा धनीको हातमा गयो, उनीहरूले सम्पत्ति आफ्नो वेल्थ बढाए। यति धेरै 3 गुणा 4 गुणा धनीहरूको सम्पत्ति बढाउने काम पुनर्कर्जाले गर्यो। राष्ट्र ब्याङ्कको 300 अरब प्रत्येक महिना छाप्दै दिँदै छाप्दै दिँदै गरिब मानिसहरूले पाएको हुन् त। गरिब मानिसहरूलाई बिहान के खाम बेलुका के खाम भन्ने व्यक्तिलाई चामल किन्न दिएको हो त, बालबच्चा पढाउ खानलाई दिएको हो त, होइन। साहु महाजनलाई तिमीहरूको व्यवसाय खत्तम भयो के भयो, व्यवसाय गर्ला, दोकान खोल्ला, पसल खोल्ला, उद्योग खोल्ला, रोजगारी देला त्यो गरिब मानिसलाई, तलब देला, ज्याला देला, अर्थतन्त्र चलायमान होला भनेको पसल खुलेन, पसल भनेको उद्योग व्यवसाय खुलेन, तर उसले पैसा पाइरहेछ अनि उसले सेयरमा लगानी गर्यो र अनि उसले रियल इस्टेटमा लगानी गर्यो अनि उसले विलासितका सामान खुरु खुरु आयात गर्यो अनि उसले अलि ठिकठाक भएपछि गल्फमा घुम्न गयो, सामाजिक व्यवहार त्यहाँ गर्यो। काठमाडौँ गर्दा पनि हुन्थ्यो नि, होइन, मैले मेरा छोराछोरीको बिहा दुबईमा गर्नुपर्छ, विदेशी मुद्रा चाहिन्छ, सारा खर्च हुन्छ अनि विदेशी मुद्रा खिँदैन अनि ब्यालेन्स अफ पेमेन्ट चौपट हुँदैन, भर्खर भर्खर कोभिड भर्खर सुधार आएको जस्तो छ, हाम्रा सामाजिक व्यवहार हाम्रा घुम्ने घाम्ने कुराहरू पोखरा होइन सौराह होइन, पोखरामा बिहा गर्ने होइन सौराहमा बिहा गर्ने होइन, कहाँ गर्ने हो, कतारमा गर्ने हो, दुबईमा गर्ने हो, बाह्य क्षेत्र चौपट हो, रोजगारी भएन, अधा सम्पत्ति हो, विलासितका सामानहरू गाडीहरू साराहरू आयात भए अनि हामी त्रायमाम भयौँ, ठुलो कन्ट्रोल गर्नु पर्यो। जब रिस्ट्रक्चरिङ कारोबार भइरहेछ नि, रो रेन्ट तिर्न सक्ने पैसो आएन, चालु पुँजी आएन भने रिस्ट्रक्चरिङ गर्नु ठिकै थियो जुन गर्यो राष्ट्रमै, तर छापेरै नै धनी मानिसहरूलाई पैसो दिनु आवश्यकताभन्दा बढी हात हातै ठुलो परिणाममा 5 करोड 20 करोडसम्म दिनु एउटा उसलाई देशले यो स्थिति ल्यायो, नम्बर 1 त्यहाँनिर गल्ती भयो। Thank you.